डियर कल्याण, आगो बोकेको पनि मन पर्यो, पानी बोकेको पनि मन पर्यो, घृणाहरू ओकलेर जिन्दगीमा बाँचेको पनि मन पर्यो, तृष्णाहरू फ्याँकेर जिन्दगीमा हाँसेको पनि मन पर्यो। खै के मन पर्यो यो जिन्दगीमा, के मन परेन यो जिन्दगीमा, थाहै भएन। तिनै थाहा नहुने कुराहरूलाई खोज्दा खोज्दै जिन्दगी घर्कदै गयो बिस्तारै बिस्तारै। बालापन यौवनमा घर्कियो, यौवनले परिपक्वता पाउँदै गयो, जीवनलाई बुझिँदै गयो, भाग्यलाई सम्झँदै गयो। तर भाग्यले कहाँ कहाँ निशानीहरू छोडेर हिँड्यो थाहै भएन डियर कल्याण। त्यसैले त आज म लेखिरहेको छु तपाईलाई मेरो कथा, मेरो आफ्नो कथा। मेरो नाम प्रवीण शाह हो। मेरो घर काठमाडौँको धुम्बाराई नजिकै हो। मेरो बालापन धुम्बाराईमै बितेको। मेरो दुईजना दाई मध्येमा कान्छो छोरा, अर्थात् हामी दाजुभाइ मात्रै। सानोमा मैले बानेश्वरको EPS स्कुलमा पढेको। मेरो बुबाको साथीहरूको त्यहाँ लगानी थियो, त्यसैले बुबाले मलाई त्यहाँ लगेर पढाउनु भएको मलाई अझै पनि याद छ। म विक्रम सम्वत 2044 सालमा जन्मेको। मेरो बुबा विद्युत प्राधिकरणको इन्जिनियर हुनुहुन्थ्यो। उहाँले कुलमान घिसिङसँग काम गर्नुभएको थियो, अहिले रिटायर्ड हुनुहुन्छ। मेरो आमाको कुसुन्तीमा गार्मेन्ट उद्योग थियो। तर पछि बिस्तारै बिस्तारै देशमा माओवादीको समस्याले गर्दा सबै उद्योगहरू धराशायी हुँदै गएपछि मेरो आमाले पनि त्यो छोड्नुभयो र अहिले अन्य कारोबार गरेर मेरो बुबा आमा बस्नुहुन्छ। अझै पनि मेरो परिवारमा त्यही माया, त्यही स्नेह र त्यही सद्भावना छ। यसरी मेरो बालापन काठमाडौँमा अत्यन्तै खुसीका साथ बित्यो। दुःख के हो, पीडा के हो, दुःखको गहिराई के हो मैले बुझ्नै परेन। जे भन्यो घरमा त्यही आइपुग्थ्यो। सायद कान्छो छोरा भएर होला। कहिलेकाहीँ दाइले भनेको सम्झन्छु। सानोमा भाइलाई चाहिँ सबै कुरा ल्याउने मलाई खोइ भनेर कहिलेकाहीँ गुनासो गरेको पनि सम्झन्छु। र आमा बुबाले दाइलाई लगेर त्यही चिज किनेर ल्याएको पनि सम्झन्छु। मेरा बालापनका अनगिन्ती सम्झनाभित्र मेरो परिवार, मेरो परिवेश, मेरो मामाघर, मेरा साथीभाइ, मेरा इष्टमित्र, साराका सारा मान्छेहरू वरिपरि बसेर रमाइलो गरेका दिनका ती क्षणहरू पनि सम्झन्छु। जिन्दगानी त सम्झना मात्र रहेछ। सम्झनाको दोसाँधभित्र, सम्झनाको यो पीडादायी कथाभित्र मैले जीवनलाई कहिले पनि उकालीमा हेरेन, कहिले पनि ओह्रालीमा हेरेन। मलाई लाग्थ्यो जिन्दगानी समतल छ। बग्दै जाने जिन्दगानीका कथाहरू, बग्दै जाने जिन्दगानीका पानाहरू र बग्दै जाने नदी जस्तै अगाडि बढिरहँदा रहेछन्। मैले भोगेको जानेको कुरा त्यही थियो डियर कल्याण। मलाई घरमा प्रवि भनेर बोलाउनुहुन्थ्यो। मेरो नाम प्रवीण भए पनि बाबा आमाले प्रवि भनेर बोलाउनुहुन्थ्यो। त्यसैले धेरैले मलाई प्रवि भनेर पनि चिन्थे। सायद त्यो मेरो सर्टकट नाम थियो होला। धेरैले अहिले पनि त्यही भन्नुहुन्छ। यसरी मैले बालापन बिताउँदै गएँ। स्कुलमा म क्रिकेट खेल्थेँ। क्रिकेटको शौखिन थिएँ म। त्यति राम्रो खेलाडी बन्न सकेन, तर शौक असाध्यै थियो। धेरै टुर्नामेन्टहरूमा पनि म समावेश भएको छु। मेरा समकालीन साथीहरू अहिले क्रिकेटको धेरै माथि पुगिसकेका छन्, माथिल्लो स्थानमा छन्। र त्यसै गरी स्कुलमा अन्य क्रियाकलापमा पनि म सक्रिय हुन्थेँ। पढाइमा त्यति खराब थिएन म, तर प्रथम, द्वितीय र तृतीय कहिल्यै पनि हुँदैन थिए। एभरेजमा थिए भन्दा पनि हुन्छ।
कहिलेकाहीँ राम्रो अङ्क लिएर आउँदा बुबालाई फोन गर्नुहुन्थ्यो शिक्षकहरूले। बुबाले स्याबासी दिनुहुन्थ्यो, आमाले माया दिनुहुन्थ्यो। त्यही माया सद्भावले मेरो बालापन बित्दै गयो। दिनहरू बित्दै जाने क्रममा क्रमशः बालापनबाट उक्लदै गए। कक्षा 8मा पुगे, त्यसपछि फेरि कक्षा 9मा पुगे। एसएलसीको तयारीमा जुटे डियर कल्याण। मलाई याद छ, एसएलसीका दिनहरू कठिन हुन्थे। असाध्यै पढ्नु पर्थ्यो। बाबा आमाको सपना थियो। दाइले त्यति राम्रोसँग पढाइमा रहर नगरेकोले बुबा आमाले मलाई पढाइमा धेरै दबाब दिनुहुन्थ्यो। छोरा, तिमीले पढ्नुपर्छ भन्नुहुन्थ्यो। तिम्रो पढाइ ठिक छ भन्नुहुन्थ्यो। कोसिस निरन्तर रहन्थ्यो। राति 12 बजे 1 बजेसम्म पढिन्थ्यो ती दिनहरूमा। फेरि ट्युसन पढ्न जाने। घरमा शिक्षकहरू पनि आउनुहुन्थ्यो। सब चिज यथावत थियो। सब चिज राम्रो थियो। म त्यति बाहिर मान्छेहरूसँग घुलमेल गर्दैन थिएँ, आवश्यक साथी बाहेक। नयाँ साथी बनाउन मलाई रहर लाग्दैन थियो। स्कुलका साथीहरू मनग्गे थिए। कहिलेकाहीँ साथीहरूले पार्टीमा लगिहाले, कसैको घरमा बर्थडे भइहाल्यो र कसैको कहीँ कार्यक्रम भइहाल्यो भने म गमक्क परेर बस्थेँ। धेरै साथीहरूले भन्थे, यो केटो त घमण्डी छ कि क्या हो। मलाई नयाँ साथी, नयाँ परिवेशमा जान मन पर्दैन थियो। म आफ्नै परिवेश, आफ्नै घर र आफ्नै बालापनका साथीहरूसँग म औधी रमाउने मान्छे। म जहिले पनि सकारात्मक सोचबाट अघि बढिरहने मान्छे डियर कल्याण। यसरी कक्षा 10मा पुगेपछि का कठिन दिनहरूलाई पार गर्दै एसएलसीको तयारीमा जुटियो र विक्रम सम्वत 2060 सालमा देशमा भयानक आन्दोलन चल्ने सुरसार भइरहेको थियो। देश द्वन्द्वमा त्यत्तिकै थियो र पिस प्रोसेसका कुराहरूले यदाकदा बुबा आमा खुसी हुनुहुन्थ्यो। देशले सब चिज गुमायो, उद्योग गुमायो, कल कारखाना गुमायो, पुलहरू गुमायो, बाटो गुमायो, संरचनाहरू गुमायो। अब पिस प्रोसेसमा गएर देशले नयाँ काँचुली फेर्नुपर्छ भनेर बुबाले कुरा गरेको म सम्झन्छु अझै पनि। यसरी त्यो परिवेशमा, परिवारमा मैले विक्रम सम्वत 2060 सालमा एसएलसी दिएँ। एसएलसी पछि बुबाले मलाई मलेसिया लिएर जानुभयो। सपरिवार गयौँ हामी। मलेसियाबाट सिङ्गापुर हुँदै हामी फर्कियौँ। सब चिज राम्रो थियो डियर कल्याण। सब चिज रमाइलो थियो, सब चिज घमाइलो थियो। जिन्दगीका सपनाहरू बोकेर हिँड्न कति मिठो लाग्छ। तर जब तिनै सपनाहरू टुट्छन् तब जिन्दगानी अँध्यारोतिर धसिँदो रहेछ। म उज्यालोको कथा लेख्न बसेको मान्छे आज अँध्यारोको कथा लेखिरहेको छु डियर कल्याण। बस अँध्यारोको। डियर कल्याण, मनको मझेरीमा सुस्ताएका मेरा सपनाहरू उज्यालोसँगै फेरि बिउतने गर्छन् घरिघरि। तिनै बिउतिएका सपनाहरूको फेरो समाएर विचरण गर्ने मेरा रहरहरू कतै टुटे जस्तो, कतै फुटे जस्तो र कतै हराए जस्तो लाग्छन्। फेरि त्यही रहरसँग डुलेर संसार हेर्ने मेरा यी आँखाहरू आज अनवरत फेरि रसाएका छन्, भगेका छन्। कहिलेकाहीँ जिन्दगीले जिन्दगीलाई लखेड्दै जाने क्रममा, कहिलेकाहीँ जिन्दगीले जिन्दगानीलाई पछ्याउँदै जाने क्रममा विचरण भएका सपनाहरू जब विचलित हुन्छन् तब जिन्दगानीले काया फेर्दो रहेछ, जिन्दगानीले माया फेर्दो रहेछ, जिन्दगानीले भाका फेर्दो रहेछ। तिनै फेरिने भाकाहरूमा सङ्गीत हालेर जब गुनगुनाउन थाल्छ आवाजहरू, जब गुनगुनाउन थाल्छन् मान्छेका स्वरहरू, तब पीडाको गीत बन्दो रहेछ। गीतहरू यत्र तत्र सर्वत्र हुन्छन्। तिनै गीतका शब्दहरू हुनेर आज म मेरो कथा लेखिरहेको छु डियर कल्याण। यसलाई अन्यथा ठानेर नफ्याँकिदिनु होला। मेरा कथामा पीडा छन्, मेरा कथामा दुःख छन्,
मेरा कथामा भावनाहरू छन्। कहिलेकाहीँ कहाँ गएर पोखौँ भनेर उकुस मुकुस भइरहेको बेला म तपाईँको जब आवाज सुन्छु तब मलाई लाग्छ यो जिन्दगानीमा कोही मान्छे त छ जसले हाम्रा कुराहरू सुनिदिन्छ, हाम्रा कुराहरू प्रसारण गरिदिन्छ, बोलिदिन्छ। यो शब्दविहीन मान्छेहरूको कार्यक्रमप्रति म स्यालोट गर्छु डियर कल्याण, तपाईँको कार्यक्रमप्रति स्यालोट गर्छु। पैसा हुनेहरू पनि शब्दविहीन बन्छन्, पैसा नहुनेहरू पनि शब्दविहीन हुन्छन्। शब्दविहीनहरूसँग धनी र गरिबको सम्बन्ध हुँदो रहेनछ। त्यसैले त आज म लेखिरहेको छु मेरो आफ्नो कथा। म सुनाउँछु डियर कल्याण। यसरी एसएलसी पछि मैले +2 बानेश्वरमा पढ्न थालेँ। बाबाको पुरानो गाडी थियो, रातो रङको टोयरा। म त्यही गाडी लिएर कलेज जान्थेँ। कलेज जाँदा साथीहरूले भन्थे, त धनीको छोरा पो त, हामी जस्तो हुन्छ। कहिलेकाहीँ साथीहरूले फलानु ठाउँ पुर्याइदिए भन्थे। मलाई रिस पनि उठ्थ्यो, तर पुर्याएर छोड्थे। बाबाले पेट्रोल धेरै हाल्छस् त कहाँ कहाँ जान्छस् भनेर कहिले सोध्नु पनि हुन्थ्यो। म कहीँ जाँदैन भन्थे। बाबाले धेरै पटक गाडी चेक गर्न पनि पठाउनु भयो। म आफैले आफैलाई नठकेको मान्छे, तर साथीभाइको लागि म कहिलेकाहीँ ठगिएको महसुस हुन्थ्यो। यसरी मैले त्यहीँ पढ्न थालेँ। देशमा आन्दोलनको माहौल चलिरहेको थियो, अर्कोतिर पिस प्रोसेसको कुराहरू पनि चलिरहेको थियो। त्यसले गर्दा विक्रम सम्वत 2063 सालमा आएर बल्ल मैले +2 सकेँ। म बाहिर जाने तयारीमा जुटेँ। बाबा आमाको सपना थियो। मैले धेरै ठाउँ कोसिस गरेँ। भाग्यले भनौँ दुर्भाग्यले भनौँ मैले पाउन सकेन। जति पटक अप्लाई गर्छु कुनै न कुनै बहानामा म बाहिरिँदै गएँ। एक किसिमको निराशा पनि छायो। आफूसँगैका साथीहरू कसैले युरोपबाट, कसैले अमेरिकाबाट, कसैले क्यानाडाबाट फोन गर्छन्, के छ यार तेरो हाल खबर भन्छन्। तर आफ्नो हाल खबर जस्ताको तस्तै थियो। एक दिन बुबाले सम्झाउनु भयो, यति निराश हुनु हुँदैन, जिन्दगी धेरै लामो छ बेटा, सब चिज तुरुन्तै प्राप्त हुँदैन यो जिन्दगीमा, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ, जिन्दगीको नाम नै सङ्घर्ष हो, यसरी निराश हुनु हुँदैन भनेर मलाई सम्झाउनु भयो र आफ्ना जीवनका पानाहरू पनि मेरो अगाडि तेर्साइदिनु भयो। आफूले पढ्दै गरेको सङ्घर्षको कथा सुनाउनु भयो। पछि विदेशहरूमा गएर लिएका ट्रेनिङहरू र कोर्सहरूको कुरा पनि सुनाउनु भयो। बाबाबाट प्रेरित भएमा यसरी दिनहरू बित्दै गए र विक्रम सम्वत 2063 सालको कुरा हो डियर कल्याण। मेरो दाईको विवाह हुने भयो त्यही साल। ससुराली महाराजगञ्ज रिङ रोडमा थियो दाईको, अहिले पनि छ। केही दिनहरू बित्न नपाउँदै दाईको विवाहको पूर्ण तयारी भयो र त्यति बेलै मैले बानेश्वरको त्यही कलेजमा फेरि जोइन गरेँ BBA। र मैले भर्खरै स्कुलबाट कलेजबाट BBA का दिनहरू सुरु गरेको भर्खरै जस्तो लाग्थ्यो। मैले पढ्न थालेँ, जान्थेँ आउँथेँ, आफ्नै प्रकारको जिन्दगी थियो। र त्यति बेला त्यही बानेश्वर कलेजमा पढ्दै गर्दा सुरुका दिनहरूमै दाईको विवाह भयो र दाईको विवाह भइसकेपछि घरमा अलिकति रमाइलो वातावरण बन्दै गयो डियर कल्याण। भाउजू थपिनु भयो, असाध्यै मायालु, सबलाई रेस्पेक्ट गर्ने, सबलाई आदर गर्ने, बुबा आमा दङ्ग। दाईको भुइँमा खुट्टा थिएन। राम्रो श्रीमती पाए भनेर दाई मक्क पर्नुहुन्थ्यो। मेरो बारेमा सोधखोज गर्नुहुन्थ्यो। भाउजू असाध्यै राम्री, व्यवहार पनि, बोली पनि, वचन पनि, सब चिज राम्रो। संस्कारले सिकाएर होला भाउजूको बारेमा कसैले नराम्रो भन्न सक्दैन थियो। असल श्रीमती पाएपछि
श्रीमानहरूको करियर कसरी प्रगति पथमा लम्कन्छ भन्ने कुरा मेरो दाइको उदाहरण हो डियर कल्याण। त्यसैले म चाहन्थे मेरो जिन्दगी पनि त्यसरी नै बितोस्। कहिलेकाहीँ भाउजूलाई जिस्काउँथे, खै विवाह गर्ने केटी हजुरले खोजेको होइन। भाउजूले भन्नुहुन्थ्यो, बाबु त्यस्तो कुरा त आफूले मन मिल्नेसँग गर्नुपर्छ। कसैले खोजेको चिज भोलि नमिल्न सक्छ। त्यसैले जिन्दगानीमा सब चिज प्राप्त गर्नको लागि आफै अग्रसर हुनुपर्छ। भाउजूको कुरा मलाई जायज लाग्यो। दिनहरू बित्दै गए डियर कल्याण। म कलेज जान्थेँ, आउँथेँ, क्रिकेट खेल्न जान्थ्यौँ हामी। कहिले टियुतिर पुग्थ्यौँ, कहिले कहाँ पुग्थ्यौँ। त्यसै गरी फुटबल खेल्नको लागि पनि रङशाला धाउँथ्यौँ, कहिले पोखरा गएर खेल्थ्यौँ। सानातिना टुर्नामेन्टहरू म आफै अर्गनाइज गर्थेँ। साथीहरू हुन्थे, भिडभाड हुन्थ्यो। सबैले मलाई बोलाउँथे, सबैले मलाई खोज्थे, सबैले प्रिय छस् भन्थे। तर जिन्दगानीको त्यो प्रियतम पलहरू कहिलेकाहीँ कसैले खोसेर लगिदिँदो रहेछ। त्यही खोसिएको कथा, त्यही खोसिएको बाटो, त्यही खोसिएका चिजहरू म आज खोज्दैछु डियर कल्याण, म आज हेर्दैछु डियर कल्याण। त्यसैले त आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। यसरी विक्रम सम्वत 2066 सालमा मैले बिबिए सकेपछि दाइको ससुरालीमा सप्ताह थियो। असाध्यै धार्मिक विचारको हुनुहुन्थ्यो उहाँहरू। सम्पन्नताको साथसाथै संस्कार पनि थियो र सप्ताह थियो। त्यहाँ अन्तिम दिन सबैजनालाई निम्तो थियो अनिवार्य आउने भनेर। भाउजूले उर्दी लगाएर गएपछि म नजाने कुरै भएन, जानुपर्ने भयो अन्तिम दिनमा। त्यहाँ पुग्दा बेलुकाको माहौल चलिसकेको थियो। सबैजना भजन कीर्तन गाएर नाच्दै थिए र त्यही बीचमा एकजना केटीसँग भाउजूले परिचय गराइदिनु भयो। के कारणले परिचय गराइदिनु भयो मलाई थाहा भएन। पहिला एकजनासँग परिचय गराइदिनु भयो, त्यसपछि 3-4 जनासँग परिचय गराइदिनु भयो र एकजना केटीको नाम लिएर भन्नुभयो मेरो साथीको बहिनी हो, उसको नाम सुरक्षा हो। मैले सुरक्षालाई हेरेँ। सायद भाउजूले फोकस गर्न खोज्नुभयो कि जस्तो लाग्यो मेरो मनमा र मैले सुरक्षासँग अलिकति नजिक हुने अवसर खोजेँ। नाम सोधे, घर सोधे। घर पानी पोखरीमै थियो, नजिकै रहेछौँ भने। उसको सबै कुरा सोधे, उसले पनि मेरो बारेमा सोधी र हामी अलिकति नजिक भयौँ। जे पर्ला पर्ला भनेर त्यति बेला मैले उसको फोन नम्बर मागेँ। उसले पहिला दिन आनाकानी गरी, फेरि अर्को पटक मागेपछि उसले मेरो मुखमा पुलुक्क हेरी। राम्री, असाध्यै राम्री। मैले फोटो पनि पठाएको छु डियर कल्याण। मलाई साह्रै राम्री लाग्यो। एउटा राम्री हुनुको नाताले मैले फोन नम्बर मागेँ र भने फोन नम्बर दिँदैमा केही घट्ने त होइन होला नि। उसले होइन भने र आफ्नो फोन नम्बर दिए। मैले उसको फोन नम्बर राखेँ र मेरो पनि दिए। हामीले साटासाट गर्यौँ। त्यो दिन रातिसम्म त्यहाँ भजन चल्यो, कीर्तन चल्यो। राम्रा राम्रा मान्छेहरू आएका थिए। त्यहीँबाट करिश्मा मानन्दर पनि आउनु भएको थियो, नेपाली चलचित्रकी नायिका। मैले पहिलो पटक प्रत्यक्ष रूपमा देखेको। थुप्रै मान्छेहरू थिए, मन्त्रीहरू लगायतका मन्त्रीहरूका परिवारहरू पनि थिए। सबैको सम्झना छैन, केही मान्छेको मात्र सम्झना छ। तर त्यहाँ ठुलो माहौल थियो डियर कल्याण। त्यही माहौलमा मैले सुरक्षालाई भेटेँ र उसको टेलिफोन नम्बर लिएँ र त्यसपछि बिस्तारै बिस्तारै सुरक्षासँग मेरो बोलीचाली हुन थाल्यो फोन मार्फत। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर।
डियर कल्याण, मेरा जिन्दगीका इतिहासहरूमा, मेरा जिन्दगीका पुराना क्षणहरूमा कसैले आगो बोकेको क्षण मलाई पानी बन्न मन लाग्थ्यो। कसैले घृणा बोकेको पल प्रेमका मुनाहरू फुलाएर मायाको संसार गुन्न मन लाग्थ्यो। भिन्न भिन्न अनुहार लिएर घुमिरहन्छन् मान्छेहरू संसारमा। कसैको अनुहार सुन्दर हुन्छ, तर अनुहारको पाटोभित्र लुकेको राक्षसीपनलाई देख्न सकिँदो रहेनछ। यही कुराले मान्छेले धोकाको पर्खालमा उभिएर मान्छेले जिन्दगानीसँग हार खाँदो रहेछ। पृथक पृथक कथाहरू, पृथक पृथक जिन्दगीका पानाहरू, पृथक पृथक दुःखहरू र पृथक पृथक खुसीहरू समेटेर जीवनले जीवनको काया कोर्दो रहेछ। जीवनले जिन्दगानीको माया सार्दो रहेछ। त्यही साटिएको मायालाई, त्यही साटिएको भावनालाई, त्यही साटिएको कुरालाई डियर कल्याण, आज म लेख्दैछु र आज तपाईँलाई सुनाउँदैछु मेरो कथा। यी मेरा कथाका पानाहरूमा, यी मेरा कथाका शब्दहरूमा कतै झुट छैन। त्यसैले त सप्रमाण तपाईँलाई आफ्नो कथा पठाएको छु। कुनै दिन वाचन गरिदिनुहुन्छ भन्ने आशामा म बसिरहेको छु। जिन्दगीले मृत्यु कुरे जस्तै तपाईँलाई कुरिरहेको छु डियर कल्याण। यसरी सुरक्षासँग मेरो भेट भयो। अघि नै अवगत गराए, सुरक्षाको घर पानी पोखरीमा थियो। उसको बुबा टियुमा पढाउनुहुन्थ्यो, आमा पनि। सङ्गीतकार शम्भुजित बास्कोटाको घर नजिकै उसको मामा घर थियो। एकपटक उसले मामा घर लगेको बेला मैले त्यहाँ भेटेको छु शम्भुजित बास्कोटालाई पनि। र त्यही नजिकै थियो उसको मामा घर र घर पनि त्यही नजिकै थियो। बहिनीहरू दुईजना, परिचय त्यही थियो। +2 सकाएर बसेकी थियो र उसले बाहिर जाने तयारीमा जुटिरहेकी थिए र कलेज पनि जोइन गरिरहेकी थिए। त्यो बीचमा हाम्रो भेटघाट हुँदै गयो। त्यति बेला उसले क्यानाडाको लागि अप्लाई गरेकी थिए, किनकि क्यानाडामा उसको फुपूहरू हुनुहुन्थ्यो। धेरै पहिलेदेखि गएर बसेको फुपूको परिवार थियो। त्यसैले परिवारले त्यहाँ जानको लागि उसलाई अनुरोध गरेकोले उसले क्यानाडाको लागि अप्लाई गरेकी थिए। ती दिनहरूमा जब जब उसलाई कागज चाहिन्थ्यो मलाई फोन गर्थे। म त्यही बुबाको थोत्रे गाडी चलाएर म उसलाई लिन जान्थेँ। हामी गाडीमा सयर गर्थ्यौँ। बिस्तारै बिस्तारै कागज पत्रहरू तयार गर्ने क्रममा हामी खाजा खान रेस्टुरेन्टमा छिर्थ्यौँ। गफ हुन्थ्यो। बिस्तारै बिस्तारै हामी एकअर्कोसँग झ्याम्मिँदै गयौँ। राम्रै लाग्यो मलाई। जिन्दगीमा कोही न कोही चाहिन्छ। कसै न कसैसँग जिन्दगी काट्नुपर्छ। कसै न कसैसँग जीवनको बाटोमा हिँड्नै पर्छ। यो त सृष्टिले सिर्जना गरेको कुरा हो डियर कल्याण। त्यसैले मैले सुरक्षालाई रोज्ने निधो गरेँ र मैले प्रपोज गरेँ। उसले भने यति छिटो प्रपोज गर्ने, अलिकति कुरेर गरेको भए हुन्थ्यो नि भनेर हाँसी। मैले भने ठिक छ, कुर्ने भए कुराउँ भने डियर कल्याण। उसले हाँस्दै भने ठिक छ, तपाईँको प्रपोजलाई मैले स्वीकार्छु भने। त्यो दिन खुसीको सीमा रहेन। अर्को दिन उसैले फोन गरेर भने हामी घुम्न जाउँ न एक दिन। मैले हुन्छ भने। अनि मैले जिस्काउँदै भने घुम्न गएपछि त वाइन खानुपर्छ नि। उसले खाँदैन भने। हामी त्यो दिन धुली खेल गयौँ। मलाई राम्रोसँग याद छ। बाटोभरि मैले ड्राइभ गरेँ। कुरा भयो, मायाका कुरा भयो, पिरतीका कुरा भयो। जीवनको पहिलो प्रेम कति मिठो हुन्छ डियर कल्याण। जीवनको पहिलो स्नेह कति सम्झन योग्य हुन्छ म भन्नै सक्दिनँ। हामी काठमाडौँबाट धुलीखेलसम्म हिँडेका ती पलहरू अझै पनि सम्झन्छु।
उसले लगाएको त्यो ड्रेस अझै पनि याद आउँछ डियर कल्याण। ऊ अगाडि बसी बीचबीचमा उसले मेरो हात समाउँथे, भन्थे मैले पनि मन पराएको केटा हो। मलाई त्यो दिन तपाईँको भाउजूले परिचय गराउँदा मलाई लागिसकेको थियो तपाईँ राम्रो हुनुहुन्छ जस्तो। मायामा सब चिज सकारात्मक हुन्छन्। हामीले सकारात्मक कुरा गर्यौँ, नकारात्मक कुरा गरेनौँ। त्यसपछि हामीले त्यो दिन धुलीखेलमा दिनभरि बितायौँ। मलाई अझै पनि याद छ जीवनको पहिलो सेक्स उसँग मेरो त्यही धुलीखेलमा भयो। ऊ रोही। मैले सम्झाएँ किन रोएको भनेर। सायद केटी मान्छेहरू आफ्नो कुमारित्व गुमाएपछि रुन्छन् होला, मैले कतै पढेको थिएँ। ऊ रोही। मैले उसका आँसु पुछिदिएँ र भने मैले तिमीलाई सधैँ साथ दिनेछु। तिमीले मलाई साथ दिएनौ भने बेग्लै कुरा, म त तिम्रो साथमा हुन्छु। त्यसपछिका दिनहरूमा ऊ मलाई नभेटेर, ऊ मलाई नहेरेर घर जान नसक्ने भई म कलेज छोडेर उसलाई भेट्थेँ। कहिलेकाहीँ उसँग धेरै बेर कुरा गर्दा मेरो क्लास छुट्थ्यो। मायामा सब चिज छोडिदो रहेछ। मायाले जोगी बनाउँदो रहेछ, मायाले बिगार्दो रहेछ र त्यही मायाले सपारेर जिन्दगानीको काया पनि बदलिदिँदो रहेछ। मायामा कमजोरी पनि हुँदो रहेछ डियर कल्याण, र मायामा ताकत पनि हुँदो रहेछ। म त्यही कमजोरी र ताकतको बारेमा कुरा गर्छु। यसरी उसले गरेको अप्लाई क्यानाडाको लागि अगाडि चल्दै थियो। कागजपत्र तयार हुँदै थियो। उसले इन्टरभ्यूको डेट लिँदै थिए। त्यति बेला मैले भाउजूलाई भने। भाउजूले भन्नुभयो मलाई थाहा छ हजुरहरू घुम्न जान लागेको मैले 1-2 पटक देखेकी पनि छु भन्नुभयो। मेरो मुखबाट बाँकी शब्द निस्केन। दिनहरू बित्दै गए। म उसको घर पनि जान थालेँ। उसले बोलाउँथे। घरमा थाहा भयो। थाहा हुँदा हुँदै त्यही बीचमा उसको भिजा लाग्यो। म निराश भएँ। उसको भविष्यको लागि निराश होइन डियर कल्याण। भर्खरै भर्खरै बसेको प्रीत, भर्खरै भर्खरै बसेको माया, भर्खरै भर्खरै बसेको स्नेहको त्यो दाग अब सबै छुटेर जाने भयो भनेर म निराश थिएँ। उसले त्यति बेला भने हजुरले पनि ट्राई गर्नुपर्छ, उतै क्यानाडा आउनुपर्छ, म सबै कुरा मिलाउँछु, चिन्ता नगर्नुहोस् भने। र त्यो बीचमा एङ्गेजमेन्ट गरेर जाने कुरा पनि भयो। परिवारको तर्फबाट पनि मैले कुरा राख्ने कोसिस गरेँ। विक्रम सम्बत 2067 साल भदौ महिनाको कुरा हो। त्यति बेला म टियुमा पढ्न जान्थेँ। जाँदा आउँदा भेट हुने। कहिलेकाहीँ टियुका क्लासहरू ग्याप गरेर हामी टियुदेखि माथि जान्थ्यौँ। कहिले कहाँ, कहिले खाजा खाने बहानामा धेरै टाढा टाढासम्म जान्थ्यौँ। मलेखुको माछा मिठो हुन्छ भनेपछि मैले त्यही गाडीमा उसलाई बसालेर मलेखुसम्म लान्थेँ। जानुभन्दा पहिले मनोकामना जाउँ भने म मनोकामना गएँ। लाइनमा हामी सँगै बसेका थियौँ र त्यो दिन उसले घरमा मिलाए। म साथीहरूसँग छु, भोलि मात्रै फर्कन्छु भनेर मिलाएर आएकी। मैले नमिलाउने कुरै भएन। त्यो दिन मनोकामनाबाट हामीले सबै आशीर्वाद माग्यौँ। ऊ लाइनमा अगाडि थिए। मैले सोधेँ तिमीले के माग्छौ? उसले भने मेरो पछाडि उभिएको केटा छ त्यही माग्छु। उसले फेरि मलाई प्रश्न गरी हजुरले के माग्नुहुन्छ? मैले भने मेरो अगाडि एउटा केटी छ त्यही माग्छु। हामी दुवैजना दिल खोलेर हाँस्यौँ। हामी हाँसेको देखेर लाइनमा बस्नेहरू पुलुक्क हामीलाई हेरे। किन हाँसे थाहा भएन। एकजनाले हाम्रो कुरा सुनेर कति मिठो कुरा गरेको, यो जोडी त साँच्चीकै जोडिरहेछ भनेर जिस्काइहाल्यो। हामीले दर्शन गऱ्यौँ। दर्शन गरेपछि हामी मनोकामनाबाट ओर्लेर तलको रिसोर्टमा बस्यौँ। त्यो रात सुन्दर रात। हामी एउटै कोठामा थियौँ डियर कल्याण।
माया पिरतीका कुराको साथसाथै हामीले रातभरि सपनामा बितायौँ। जिन्दगीका मिठा मिठा पलहरू कहिलेकाहीँ उर्लिएर आउँछन् र कहिलेकाहीँ खहरे भन्दा रहेछन्। त्यही उर्लिएको यौवन, उर्लिएको माया, उर्लिएको जिन्दगानीको कथा म तपाईँलाई सुनाइरहेको छु। र यसरी अर्को दिन बिहानै हामी फर्क्यौँ र त्यसपछि बाटोमा एङ्गेजमेन्ट गरेर जाने कुरा भयो। उसले घरमा कुरा गरी हुन्छ एङ्गेजमेन्ट गर्नुपर्छ भने, तर यता र उता कुरा मिलाउँदा मिलाउँदै त्यो वातावरण जुटिएन डियर कल्याण। उसको जाने दिन आयो। जानुभन्दा अघिल्लो दिनको भेटमा दरबार मार्गको रेस्टुरेन्टमा मलाई याद छ, मेरो आँखाबाट भर्र आँसु झरे। उसले भने किन रोएको, केटा मान्छे त रुनु हुँदैन भने। मायामा आँसु खस्दो रहेछ। तिमीलाई छोडेर जाँदा मलाई गाह्रो भइरहेको छ। तिमी त मेरो प्राण हो, तिमी त मेरो मुटुको टुक्रा हो। तिमी बिना मेरो जिन्दगी असफल छ। मैले भन्दै गएँ। उसले मेरो आँखाको आँसु पुछिरही। डियर कल्याण, म त्यही आँखाको आँसु पुछ्नेहरूको कथा लेखिरहेको छु। म त्यही मायाको गहिराईमा डुब्ने र डुबाउनेहरूको कथा लेखिरहेको छु। आज दिल खोल्न चाहन्छु डियर कल्याण। यसरी दिल खोलेर कसलाई लेख्न सकिन्छ, यसरी दिल खोलेर कसलाई भन्न सकिन्छ। त्यसैले त तपाईँ कल्याण गौतमबाट डियर कल्याण भन्नुभयो। डियर कल्याण, मलाई दिल खोल्न दिनुहोस्। म आज दिल खोल्न चाहन्छु, बस दिल खोल्न। डियर कल्याण, पानीका लहरहरूमा, पानीका बेगहरूमा, पानीका आवेगहरूभित्र घुम्ने भुमरीहरूमा सपनाका खेती गर्नेहरू पीडाको पानी बोगेर, पीडाको पानी माथि बगेर कहिलेकाहीँ त्यही भुमरीमा परिदो रहेछ। भुमरीमा परिने कथाहरू, भुमरीभित्र ओझेल हुने कथाहरू र भुमरीभित्र घुम्दै घुम्दै डुब्ने कथाहरूका पानाहरू यति विचित्र हुँदा रहेछन्। म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउन मन लागेको छ, मेरो आफ्नो कथा। यसरी सुरक्षाको जाने दिन आयो। बेलुका 5 बजेको फ्लाइट थियो। उसले मन्दिर जाउँ भने बिहान पशुपति गयौँ। उसको साथमा उसको परिवारको मानिस पनि हुनुहुन्थ्यो। म एक्लै थिएँ। भाउजूले जाने विचार गर्नुभएको थियो, तर पछि दाईको काम परेकोले भाउजू जान सक्नु भएन। म गएँ। सबैसँग राम्रो थियो र बेलुका एयरपोर्ट आउने कुरा भयो। त्यो बीचमा सुरक्षाले भेट्न खोजेकी थिए, तर मिलेन। ऊ व्यस्त थिए। साथीभाइहरू भेट्न आइरहन्थे। छिनछिनमा पल पलमा फोन गरिरहन्थे। म एयरपोर्ट पुगेँ। ऊ आउनुभन्दा आधा घन्टा अगाडि एयरपोर्टमा गाडी पार्क गरेर उसलाई कुरेर बसे। सानो उपहार थियो। आमासँग पैसा मागेर एउटा हिराको औँठी किनिदिएको थिए। एङ्गेजमेन्ट हुन नसके पनि यही सम्झनु भनेर दिने विचारले बोकेको थिए। ऊ आइपुगी। असाध्यै राम्री सजिएर आएकी हो। उसलाई छोड्दा कति गाह्रो भयो डियर कल्याण। म कसरी भनौँ। यस्तो लाग्यो कि अब हाम्रो भेट हुँदैन जस्तो लाग्यो। करिब आधा घन्टासम्म बाहिरै अल्मलिरह्यौँ हामी र भित्र जाने चेकिङको समय आएपछि ऊ भित्र जान खोजी। मैले उसलाई बाहिर तानौँ जस्तो लाग्यो। जीवनमा, प्रेममा, मायामा मान्छे चुम्बक जस्तो हुँदो रहेछ डियर कल्याण। यो मनको पीडा, यो मनको घाउ, यो मनको दुःख कसलाई भनौँ, कहाँ गएर पोखु। कहिले कसैसँग कुरा नगरेको, केटीहरूसँग प्राय टाढा बसेको म अचानक सुरक्षाको मायामा नरमाइलोसँग फसे।
मायाले जित्यो, स्नेहले जित्यो। उसको अनुहार हेरिरहन मन लाग्थ्यो। जब जब घर पुगेर केही लेख्न थाल्थे, आफ्नो ल्यापटपमा टाइप गर्न थाल्थे, ल्यापटपको स्क्रिनभरि उसको अनुहार आउँथ्यो। खाँदा हो, बस्दा हो, हिँड्दा हो, पल पल हो। किन यति गहिरो मायामा डुबे म? आज प्रश्न गर्न मन लाग्छ आफैले आफैलाई। किन डुबायो मलाई मायाले? किन म डुबे मायामा? यही प्रश्नको चटारोले म कहिलेकाहीँ चुइटिन्छु, कहिलेकाहीँ टुक्रिन्छु र फेरि सम्हाल्छु। यो जिन्दगानी त सङ्घर्ष हो, यो जिन्दगानी त यात्रा हो। पाइलाहरू बिस्तारै बिस्तारै राखेर उक्लनु पर्छ माथि माथि। यसरी दिनहरू बिताउँदै गएका त्यो समयमा सुरक्षालाई एयरपोर्टमा भित्र पस्दाखेरिको गाह्रो भयो। ऊ जानै पर्ने थियो। ऊ गई। टोरन्टो पुगेपछि म कल गर्छु, फुपूहरूको घरमा हुन्छु। उहाँहरू 15 वर्षदेखि त्यहीँ बसिरहनु भएको छ। आफ्नै घर छ। मलाई गाह्रो हुँदैन, मेरो चिन्ता नगर्नु भने। मैले हुन्छ भने। ऊ गई। पुग्न साथ मलाई फोन गरी, फोनमा रोई। तपाईँको अनुहार देखेर कति माया लागिरहेको छ, अहिले फर्केर आउँ कि जस्तो लाग्छ भने। मैले भने फर्कनु पर्दैन, तिमी राम्रोसँग पढ। उसले भने हजुर पनि यहीँ आउनुपर्छ, नत्र म एक्लै हुन्छु। मैले हुन्छ भने। समय बित्दै गयो, बात चल्दै जान्थ्यो। मलाई फोन नगरेर ऊ बस्नै सक्दैनथी। मलाई पनि त्यस्तै हुन्थ्यो। उसको फोन आउँछ भनेर सारा कुरा छोडेर कोठामा ढोका लाएर बस्थेँ म। मायाका कुरा हुन्थे, पिरतीका कुरा हुन्थे। मनोकामनाको तलको रिसोर्टमा बिताएका सम्झनाका कुरा हुन्थे। दोली खेलमा पहिलो पटक सेक्स भएको कुरा हुन्थे। मायाका कुरा हुन्थे। रमाइलोसँग चल्दै थियो। विक्रम सम्वत 2068 सालको कुरा हो डियर कल्याण। बाबा आमाले विवाह गर भन्नुभयो। मैले सुरक्षासँग बिहे गर्ने भए गर्छु, नत्र गर्दिनँ भनेर बसेको छु भने कुरा चल्यो परिवारको तर्फबाट। सुरक्षासँग पनि फोन भइरहन्थ्यो। म आउँछु भने उसले। तर पछि फेरि इक्जाम आउँदैछ, इक्जाम छोडेर आउन मिल्दैन, म त स्टुडेन्ट भिजामा छु, सब चिज बिग्रन्छ भने। उसले त्यति बेला पार्ट टाइम जब पनि गर्थे। 2 वर्ष कुर्ने कुरा भयो। त्यो 2 वर्ष कुर्न मलाई कति गाह्रो भयो होला डियर कल्याण। म कसरी भनौँ? जहाँ जान्छु उसलाई देख्छु। म मान्छेसँग नबोल्ने भइसकेको थिएँ। क्रिकेटमा औधी रुचि राख्ने म क्रिकेट खेल्न त्यति जाँदैन थिएँ। सङ्गीतहरू मन पर्थ्यो, गीतहरू मन पर्थ्यो। म गुनगुनाउँथेँ उसैको यादमा। कविताहरू लेख्थे, जानी नजानी गीतहरू लेख्थे, जानी नजानी। यसरी मैले 2 वर्ष कुरेँ। विक्रम सम्वत 2070 सालको कार्तिक महिनाको कुरा हो डियर कल्याण। ऊ नेपाल आउने भई। त्यति बेला उसको बर्थडे पनि थियो। मैले भने बर्थडेमा के गर्ने भनेर। उसले घरमै मनाउने, म सबैलाई बोलाउँछु भने। र त्यति बेला भने मेरो एकजना साथी आउँदैछ, उसको घर बुटोल हो भने। त्यति मात्र भने। मैले केही पनि भनेन। ऊ आएको पहिलो दिन थकाइ लागेको छ भने र दोस्रो दिन मैले उसलाई भेट्न बोलाएँ। ऊ मसँग गई। मैले जहाँ लगे त्यहीँ गई। उसले भने पुरानो धुली खेलकुट त्यही ठाउँमा जाउँ न। उसले हुन्छ भने हामी त्यहीँ गयौँ। त्यो बीचमा मनोकामना पनि गयौँ र मनोकामनाको त्यही रिसोर्टमा बस्यौँ। सब चिज ठिक थियो, जस्ताको तस्तै थियो डियर कल्याण। र त्यसपछि उसको बर्थडेको दिन म उसको घरमा गएँ र मेरो साथी समीरलाई पनि लिएर गएँ। मैले गाडी ड्राइभ गरेको थिएँ त्यो दिन। त्यति बेला बर्थडेमा एकजना केटा थियो, उतैबाट आएको। मोडलिङमा त्यही टोरन्टोमा बसेर
सङ्घर्ष गरिरहेको केटा, घर बुटोल, बुबाको ठुलो व्यापार बिजनेस रहेछ। त्यो दिन परिचय गराई सुरक्षाले, उसले साथी भनेर परिचय गराई। मलाई अलिकति निराशापन छायो, तर फेरि आफूलाई सम्हाल्नु जरुरी पनि थियो। डियर कल्याण, त्यसको अर्को दिन मसँग घुम्न गई। सब कुरा जस्ताको तस्तै भएपछि कुनै कुरामा शङ्का गर्नु मूर्खता हो जस्तो लाग्यो। डियर कल्याण, मैले आफ्नो मूर्खतालाई छोडेँ र उसलाई झन झन माया गर्दै गएँ। मायाको गहिराईमा यसरी डुब्दै गएँ। म सुनाउँछु आज मेरो कथा। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको कथा, बस आफ्नो कथा। खुसीहरू चुडाएर डियर कल्याण, खुसीहरू भत्काएर बेखुसीका महलहरू बनाउने जिन्दगानीको बाटो कठिन हुँदो रहेछ। कठिन बाटोमा हिँड्नेहरूलाई थाहा हुन्छ यात्राका पलहरू, यात्राका क्षणहरू कति हृदय विदारक हुन्छन्। तिनै पलहरूलाई समेटेर, तिनै जिन्दगानीका कथाहरूलाई समेटेर जीवनले अर्को मोड तय गर्दो रहेछ। तिनै तय हुने मोडहरूलाई डियर कल्याण आज मैले मेरो कथामा समाहित गरिरहेको छु। दुःखमा, सुखमा, पीडामा समानान्तर बगिरहने जीवनका धारहरू जब समानान्तर दिशाबाट छुट्टिन्छन् तब जीवनले पीडाको बोध गर्दो रहेछ। त्यही बोधको कथामा आज तपाईलाई सुनाउँछु। एंगेजमेन्टको कुरा चलिरहेको बेला उसले फोन गरी र भनी मलाई जानै पर्ने भयो। मैले किन भने, उसले भनी म अहिले स्टुडेन्ट भिजामा छु, म भनेको समयमा पुगेन भने मेरो स्ट्याटस बिग्रन्छ र म क्यानाडामा बस्न लायकको हुँदैन। त्यहाँको कानुनलाई मैले फलो गर्नुपर्छ। मैले हुन्छ भने। सब कुरा ठिक थियो। मैले घरमा पनि यही कुरा सुनाएँ। पछि मेरो ग्रीन कार्ड बन्दैन, म सिटिजन बन्न सक्दिनँ, मेरो स्ट्याटस बिग्रन्छ भने। मान्छेको करियर बिगारेर मैले इन्गेजमेन्ट गर्नुको कुनै अर्थ छैन भन्ने सोचेर बुबा आमालाई सुनाए। सबैले ठिकै हो भन्नुभयो र त्यसपछि ऊ छिटै जाने भई। त्यो पटक पनि इन्गेजमेन्टको कुरा टर्यो। जाने बेला उस्तै माया देखाई, उस्तै रहरहरू देखाई, उस्तै खुसीहरू देखाई। कहीँ कतै कमजोरीको आभास हुन दिइन र शङ्का गर्ने ठाउँै दिइन। उसको साथी बुटोल फर्केपछि सबै कुरा उसले भनी। ऊ फुपूको घरमा आउने केटा हो। उसको बुबाको बुटोलमा चप्पल कारखाना छ र बुटोलको मेन रोडहरूमा होटलहरू छ। भाडा प्रशस्तै आउँछ अरे। त्यसैले घरबाटै मगाएर ऊ क्यानाडामा बसिरहेको छ। ऊ त्यहाँको सिटिजन पनि हो। चिन्जानले साथी भयो, आउने बेला सँगै आउने अवसर जुट्यो। उसले त्यही भनी। म केही बोलेन, बोल्ने कुरै भएन। हरेक मान्छेका साथी हुन्छन्, तर सबै साथी प्रेमी भन्न सक्दैनन्। हरेक केटाका साथी हुन्छन्, तर सबै साथी प्रेमिका हुन सक्दैनन्। यो ध्रुव सत्य हो। त्यसैले मैले ठिक छ भने। उसको काठमाडौँमा घर बन्दै रहेछ त्यति बेला, त्यही महाराजगञ्ज नजिकै। उसले त्यो कुरा पनि सुनाए र जाने दिन त्यो केटा पनि आयो। एयरपोर्टमा जाँदा मैले दुवैजनालाई देखेँ। नरमाइलो लाग्यो, साँच्चीकै नरमाइलो लाग्यो डियर कल्याण। लाग्नु स्वाभाविकै पनि थियो। म केही बोलिनँ। त्यति पहिलेको जस्तो उत्साह पनि भएन।
उसले एयरपोर्टमा भने किन यति निराश देखिनुहुन्छ तपाईँ? तिमीलाई छोड्नु पर्दाको क्षण मलाई यस्तै हुन्छ सुरक्षा भने। उसले मेरो हात समाए, सबै परिवारको अगाडि मलाई अँगालोमा बेरी म तिम्रै हुँ भने र ऊ त्यहाँबाट छुट्टी। र त्यसपछि ऊ टोरन्टो पुगेपछि फोन गरी, उही फोन थियो, उही प्रेम थियो, उही स्नेह थियो। एक दिनको कुरा हो डियर कल्याण। उसले मलाई फोन गरी र भनी मैले कागजी रूपमा विवाह गर्छु भने। मैले किन भने यहाँ सबै कुरा बिग्रेको छ। म यहाँको सिटिजन बनेर तपाईलाई यहाँ ल्याउन चाहन्छु। म केही बोल्नै सकिनँ। उसले जित्दै गई, उसले सब चिज गर्दै गई। म हेर्दा हेर्दै एक्लो भएको अनुभव गरेँ। मान्छेहरू परिवर्तन हुन्छन् तर परिवर्तनको बाटो हुन्छ। उसले मेरो मायामा कमी राखेर परिवर्तन भइने मात्र योजना ल्याई। ऊ त्यही केटासँग विवाह गरी, बस्न चाहेको कुरा गरी र पछि कानुनी रूपमा डिभोर्स गरेर अनि मसँग नेपाल आएर विवाह गरेर जाने कुरा गरी। उसले भने यो कागजमा मात्र हुन्छ, व्यवहारमा म तपाईँकी हुँ भने। रोई कराई। मैले केही बुझ्नै सकिनँ। यो कुरा घरमा भनौँ सब चिज बिग्रन्छ। कसैलाई सुनाउने कुरै भएन। अप्ठ्यारोमा पढे म डियर कल्याण। कतै कुनामा परे म डियर कल्याण। एक्लो परे म डियर कल्याण। त्यही एक्लोपनले मलाई गाँच्दै लग्यो। मलाई खान मन लाग्न छोड्यो। म उसलाई अथाह माया गर्थेँ। उसले मलाई सम्झाउँदै गई र उसले जे भनी त्यही गर्दै गई। म चुपचाप चुपचाप सहँदै गएँ। टियुको पढाइ सकिएपछि बुबाले कतै कलेजमा पढाएर बस छोरा भनेर भनिरहनु भएको थियो। मलाई त्यो पनि मन लागेन। र त्यसपछि एक दिन उसले फोन उठाइने, 2 दिन 3 दिनसम्म फोन उठाइने। म माथि शङ्का थपिँदै गयो। मैले फोन गरेँ, नउठ्ने। उसले कहिले काहीँ फोन गर्न थाली। इमेल पनि कहिले काहीँ आउन थाल्यो। उसको केटालाई मेरो बारेमा सबै कुरा थाहा थियो। उसले ढाँटेकी पनि थिएन। तर बिस्तारै समयले, भाग्यले अथवा भनौँ दुर्भाग्यले ऊ एउटा कागजको बहानामा, एउटा सिटिजनसिप पाउने बहानामा कागजी रूपमा भए पनि उसले विवाह गर्ने निधो गरी। भित्री कुरा के थियो म सुनाउँछु डियर कल्याण। र विक्रम सम्वत 2072 सालमा उसले विवाह गरी त्यही टोरन्टोमा केटासँग। विवाह पश्चात ऊ फुपूको घरमा बस्छु भन्थे। त्यहाँ मेरो 2 जना साथी थिए। मैले साथीहरूले मलाई सहयोग गर भनेपछि उनीहरूले सहयोग गरे। तर म फुपूको घरमा जब तिनीहरूलाई जाने आग्रह गरे, त्यहाँ जाँदा फुपूले सिधै भन्नुभयो, ऊ त बिहे गरेर उनीहरू छुट्टै अपार्टमेन्टमा बस्छन् भने। डियर कल्याण, त्यो दिन मेरो माथि धरारा खसे जस्तो भयो। म रोएँ, कराएँ, कहाँ जाउँ, कसलाई सुनाऊ, बुबा आमालाई सुनाऊ, कसरी सुनाऊ। धुरु धुरु रोए डियर कल्याण। रिङ रोडको छेउमा गाडी पार्क गरेर यति रोए, यो दुनियाँमा कसैले देखेन त्यति रोएको। रुँदा त एक्लै रुनु पर्दो रहेछ। घरै जान मन लागेन। त्यसपछि एउटा मेडिकल स्टोरमा गए, औषधि पसलमा गए र मर्नको लागि के खानुपर्छ भन्ने पनि थाहा थिएन। पसलको अगाडि उभिएको छु। भित्रबाट केटीले सोचे औषधि लिन आउनु भएको हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ। के औषधि माग्ने? गुगल गर्न मन लाग्यो। गुगल गरेर एउटा औषधि देखाए, त्यो छैन भने। त्यसपछि फेरि त्यहाँबाट गाडी लिएर घरको नजिकैको स्टोरमा गए। मुसा मार्ने औषधि छ भनेपछि ऊ हाँस्यो, यहाँ हुँदैन,
त्यो त भेटेरिनरीमा जानुपर्छ भन्यो। त्यो दिन राति 1 बजे घर पुगे। आमाले मेरो अनुहार हेरेर सोध्नुभयो के भयो भनेर। म रोएँ कराएँ। ढेर कल्याण। आमाले थाहा पाउनुभयो, बुबाले थाहा पाउनुभयो। चारैतिर हल्ला भयो। सुरक्षाको बुबा आमाले फोन गर्नुभयो, बाबु छोरीले हाम्रो कुरा सुनिन, हामी त तपाईको पक्षमा थियौं, छोरीले गलत निर्णय गरी, म माफी माग्छु र जीवनभर तपाईको साथ रहन्छ हाम्रो। उसको बुबा आमाले माफी माग्नुभयो। समय गुज्रदै गयो। पागल जस्तो भए म। कपाल काट्न मन लाग्दैन थियो, दाढी फ्याँक्न मन लाग्दैन थियो। उसलाई फोन गर्ने बाटो बन्द भइसकेको थियो। ढेर कल्याण। म चुपचाप बसिरहे। त्यसपछि फेसबुकबाट आउट भयो। फोन भएन, सम्पर्क भएन। विक्रम सम्वत 2074 सालमा मैले उसको एउटा फोटो देखेँ, साथीलाई ट्याग गरेको। साथीको फेसबुक प्रोफाइलमा जाँदा मैले उसको फोटो देखेँ, बच्चा जन्माएको फोटो देखेँ। खुसी लाग्यो। जे जस्तो भए पनि ऊ खुसी रहेछ जस्तो लाग्यो। मलाई बुबाले सम्झाउनु भयो, आमाले सम्झाउनु भयो, भाउजूले सम्झाउनु भयो। म बिस्तारै सम्हालिँदै गएँ। म सुनाउँछु ढेर कल्याण। मायामा धोका दिएर जानेहरू कसरी फेरि शरणमा आउँछन्। म आज सुनाउँछु तपाईलाई मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण। जीवनभर खोज्दै हिँड्ने आफ्ना जीवनका गीतहरू बाँचुन्जेल मनभित्र राखिरहने मेरा जीवनका प्रीतहरू, प्रेरणाले कुतकुताउने मेरा भावनाका दिनहरू, मेरा भावनाका दुःखहरू र मेरा भावनामा बसेका मेरा पीडाहरू। यो कथा नितान्त व्यक्तिगत कथा हो। यो कथामा देखिने पीडाका कुराहरू, यो कथामा भेटिने तिनै पीडा र दर्दका अवशेषहरू म आज पोख्दैछु। यसरी उसले विवाह गरे र छुट्टै बस्न थाली। उसको बच्चा भयो। मैले बच्चा देखेँ। बच्चा भइसकेपछि अचानक ऊ मेरो सम्पर्कमा आई। फेरि उसले फेसबुकबाट मलाई रिक्वेस्ट पठाई। मन चाहन्छ स्वीकार नगरौँ, तर अर्को मन भन्छ स्वीकार गर। 1 हप्तापछि मैले उसलाई स्वीकारेँ। यता मेरो घरमा विवाहको कुरा चलिसकेको थियो। भाउजूहरूले खोजेको केटी, परिवारले खोजेको केटी विवाह गर्ने निर्णयमा पुगिसकेको थिएँ म। यता सब चिज तयार हुँदै थियो। ऊ सम्पर्कमा आई। अचानक उसले टेक्स्ट पठाई, म कुरा गर्न सक्छु हजुरसँग पनि। म केही बोल्नै सकेन। हुन्छ भने। त्यसपछि ढोका लगाए। ढोका लगाएपछि ऊ पहिला रोई। मैले किन रोएको? धोका दिने मान्छे रोएर नाटक गर्नु पर्दैन भने उसले मलाई भन्दै गए। मैले उसलाई कागजको लागि विवाह गरेको, तर विवाह गरेको केही वर्षसम्म सँगै बस्नुपर्छ। यहाँको कानुन त्यस्तो छ, त्यसैले म उसँग बसेको। त्यो बीचमा उसले धेरै कुरा मबाट फाइदा लिनु स्वाभाविकै थियो। तर बच्चा भइसकेपछि उसले मसँग तपाईको कारणले झगडा गर्यो र यतिखेर हाम्रो मुद्दा कोर्टमा छ। म यहाँको स्ट्याटसमा छु। तपाई मलाई स्वीकार्नुहुन्छ भने म तपाईलाई यहाँ बोलाउन सक्छु अब भने। रोई कराई। मलाई गल्ती नसम्झनुहोस्। उसले यही भनी। मान्छेहरू प्रेमलाई त्यागेर कागजको लागि प्रेमी त्याग्छन्। मान्छेहरू कागजको लागि प्रेमिका त्याग्छन्। युरोप र अमेरिकाको नागरिक भन्ने दौडमा
मान्छेले प्रेमलाई लात हान्छन्। प्रेमभन्दा ठुलो कागज रहेछ, प्रेमभन्दा ठुलो युरोप र अमेरिकाको स्ट्याटस रहेछ। मान्छेहरू किन त्यसरी दौडन्छन्? प्रेम त झुपडीमा पनि हुन्छ। प्रेमको लागि महलमा बस्नु पर्दैन। यदि महलमा प्रेम हुने भए संसार सुन्दर बगैँचा भइसक्थ्यो। कति धेरै महल छन् संसारभरि। के ती महलमा बस्ने मान्छेहरू सबै खुसी छन् त? छैनन्, किनकि प्रेम महलमा हुँदैन। प्रेम त हृदयभित्र हुन्छ। गरिबको झुपडीभित्र पनि प्रेम हुन्छ र प्रेमले खुसी दिन्छ। धेर कल्याण मैले यही भने। उसले मैले रियलाइज गरे, यही भने र यतिसम्म भने कि म अब तपाईँलाई जिन्दगीभर पर्खेर बस्छु, म सङ्घर्ष गर्छु, यही भनेर फोन राखी। त्यसको अर्को दिन मेरो विवाहको टुङ्गो लाग्यो। मनमा विभिन्न किसिमका विचार आइरहेका थिए। टुङ्गो लागेको दिन बेलुका मैले आमालाई सबैजना बसेको बेला आमालाई सुरक्षाको कुरा गरेँ। त्यसको त बच्चा भइसकेको छ भन्नुभयो आमाले। मैले भने मलाई माया लाग्छ उसको भनेपछि आमाले एक झापट गालामा हान्नुभयो। म झसङ्ग भए। सधैँ छोरा भनेर माया गर्ने आमाले गालामा हानेपछि म त्यहाँबाट उठेर जाँदै थिएँ। बाबाले बस भन्नुभयो। म छेउमा बसेँ। अब त्यो बाटो नहिँड छोडा भन्नुभयो। मायामा त बिग्रिसकेको केटा, परिवारले सम्हाल्दैछ तँलाई। परिवार ठुलो कि अब ऊ ठुलो, तैँले रोज्नुपर्छ भन्नुभयो। रातभरि रोएँ, आफ्नो अतीत सम्झेर रोएँ र मैले परिवारलाई साथ दिने विचार गरेँ र मैले हुन्छ भने। त्यसको 2 हप्तापछि मैले सुरक्षालाई मेरो विवाहको कार्डमा आउन निम्ता दिएँ। उसले आउन त आउँथे, तर म त्यहाँ बस्न कसरी सक्छु भने, म हजुरलाई अझै माया गर्छु भने मैले विवाह गर्ने निधो गरेँ र 2 महिनापछि मेरो विवाह भयो धुमधामसँग। मेरो ससुराली विशालनगरमा छ। मेरो ससुराली र मेरा ससुराका खलकहरू विशालनगरमा बस्नुहुन्छ। मैले विवाह गरेँ। मैले सबै प्रमाणसहित फोटोहरू पठाएको छु डियर कल्याण। कृपया यसलाई गोप्य राखिदिनुहोला, किनकि काठमाडौँमा यो ठुलो परिवारभित्रको सम्पर्क एकअर्कोमा छ। म तपाईँलाई विश्वास गर्छु, तर मनको यो दुःख, यो पीडा म सुनाउन चाहन्छु। अहिले मेरो परिवार सब ठिक छ, तर सुरक्षा निरन्तर मसँग छ। भन्छे हजुरलाई म धेरै माया गर्छु। म हजुरलाई असाध्यै चाहन्छु। म हजुर बिना अरूसँग विवाह गर्दैन। जिन्दगीभर यत्तिकै बस्छु। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। यदि गल्ती गरेको भए त्यसको सजाय भोग्न तयार छु भन्छे। उसको कनाडामा के छ मलाई थाहा छैन, तर ऊ निरन्तर माला जपिरहेकी छ प्रेमको नाउँमा मसँग। डियर कल्याण, आज यो कार्यक्रम सुनिरहनुभएका सबैलाई प्रश्न गर्न चाहन्छु, प्रेम के रहेछ? तपाईँले मेरो कथाबाट के थाहा पाउनुहुन्छ? म त चाहिँ अन्योलमा छु। आफूलाई माया गर्ने, जिन्दगीभर साथ दिन्छु भन्ने प्रेमिकाले कागजको लागि अर्कोसँग विवाह गरे, तर उसँग मन नमिलेपछि फेरि फर्केर मेरो मझेरीमा आई। ऊ मझेरीमा आउँदासम्म समय घर्किसकेको थियो। मैले परिवारको लागि विवाह गर्न चाहन्थेँ, किनकि मलाई परिवारले बचाएको। म डिप्रेसनमा गइसकेको थिएँ। कहिले पनि डियर कल्याणको कार्यक्रम नसुन्ने म हरेक कार्यक्रम सुन्थेँ। हरेक कार्यक्रम मेरो लागि औषधि हुन्थ्यो, एन्टिबायोटिकको काम गर्थ्यो। जब दुःखमा परेको बेला मेरो कथा सुन्थे, मलाई राहत मिल्थ्यो। बिस्तारै बिस्तारै म तङ्ग्रिँदै गएर विवाह गरेँ।
तर आज सुरक्षा मेरो लागि बसेकी छु भन्छे, मेरो लागि व्रत बसेको छु भन्छे। यो कस्तो प्रेम हो, यो कस्तो माया हो, यो कस्तो उल्झन हो। यो कतै जाल त होइन। अझै शङ्काको दायराबाट म उठिसकेको छैन। तर मैले यति निर्णय गरिसकेको छु कि म मेरो श्रीमतीलाई जति धेरै माया गर्छु त्यति माया अब म कसैलाई गर्दिन। त्यसैले सुरक्षा, यो कार्यक्रम तिमीले पनि सुन्ने गर्थ्यौ। टोरन्टोमा बसेर यो कार्यक्रम मार्फत यदि तिमीले यतिखेर सुनिरहेको भए म यही भन्न चाहन्छु, जीवन घर्किसक्यो, समय बलवान हुन्छ। हिजो तिमीले बिहे गरेर गएको दिन म त्यही दिन मरिसक्थे। भाग्यले बचाएको मान्छे म। तिम्रो प्रेममा यति रोए, यति कराए, तर तिमीले मसँग सम्पर्कविहीन भएर गयौ। समय घर्किसकेको छ। अब तिमी सम्पर्कमा आएर केही हुँदैन। मैले बाटो तय गरिसकेँ। हाम्रो बाटो छुट्टिसक्यो। हामीले सम्झौता गर्नै पर्छ। बस सम्झौता गर्नै पर्छ।